आज 2078 पौष 3 गते 18 डिसेम्बर 2021 परेको छ नि आजको यो नेपालमा अनि 10औं महिनाको पूर्णिमा परेको छ, छेवाचोङा परेको छ। विदेशहरूमा सायद बिहानको छेवाचोङा पूर्णिमा परेको होला। अनि सबभन्दा पहिला आज अनि पूर्णिमा परेको कारणले आज फेरि हामी सबै एकछिन हाम्रो अगाडि अनि कमलको फूल भएको सम्झिने अथवा कमलको फूलको माथि चन्द्रमा भएको सम्झिनुहोस्। चन्द्रमा माथि सुनहेरी रङ भएका भगवान गौतम बुद्ध अनि हँसिलो मुहारको आकारमा रूपमा चाहिँ विराजमान भएको सम्झिनुहोस्। र उहाँको वरिपरि दायाँ बायाँ उहाँको परम शिष्य सारिपुत्र र मौगल पुत्र भएको सम्झिनुहोस्। ती सँगसँगै उहाँको अगाडि पछाडि दायाँ बायाँ आकाशतिर असङ्ख्य बुद्धहरू, बोधसत्वहरू, अरहतहरू र अलौकिक देवता देवीहरू भएका सम्झिनुहोस्। र हामी प्रत्येक प्राणीको हाम्रो दायाँ आफ्नो परम कृपालु पिता र आफ्नो बायाँ हातको छेउमा चाहिँ आफ्नो परम कृपालु माता र आफ्नो अगाडि आफूलाई हानि गर्ने, नोक्सान गर्नु चाहने शत्रुहरू सम्झिने र पछाडि वरिपरि आफन्तहरू, साथीभाइहरू र चिनेका नचिनेका असङ्ख्य प्राणीहरू सम्झिनुहोस्। र आजको यो विशेष पूर्णिमाको दिनमा अनि हामी मात्र नभएर हाम्रा कल्पनामा भएका असङ्ख्य प्राणीहरू सबैले एकसाथ शरण कमलको पाठ, चित्त उत्पथको पाठ र 4 असीम प्रार्थनाहरू चाहिँ गर्नु गइरहेको छु मलाई सम्झिँदै हामी सबैले एकसाथ पाठ गर्ने। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सांगेन जुदान जोगेन चोनान लायन जांजो परदोन दाने ख्यापसोच दागेन जुजेन गेबेन जोनान गेन रोलायन बेंजरे सांगेन रोपराश। सांगेन जुदान जोगेन चोनान लायन जांजो परदोन दाने ख्यापसोच दागेन जिनसोन गेबेन जोनान गेन रोलायन बेंजरे सांगेन रोपराश। सांगेन जुदान जोगेन चोनान लायन जांजो परदोन दाने ख्यापसोच 다기 주진 기비 소나기 돌아이 벤지레 상기 도브로쇼 심진 탐진 대고당 대비 교당 덴브런 교지 심진 탐진 도 동의기 교당 잡으런 교지 심진 탐진 동어다 미비 대고 탐바당 미제브라
심진 탐제 니린 차단 니단 답에 단용 전부 유링도 내버려 유로인지 보든 자외 라마른 보인지 다기 지브로 변된 된주 거진 전변 권내 제송된 고송 토기 원로 원전도 स्वदेश प्रदेश तथा विभिन्न विदेशमा रहनुभएका नेपाल बौद्ध धर्म समाजका सम्पूर्ण सदस्यहरू शिक्षार्थीहरू र शुभचिन्तकहरू सबैमा अनि नेपाल बौद्ध धर्म समाजको तर्फबाट यहाँहरू सबैलाई सर्वप्रथम नमस्कार टस्टेले भन्न चाहन्छु। अनि आज नेपालमा अनि पूर्णिमा परेको छ। अनि यो पूर्णिमाको तिथि चाहिँ किन हामीले मान्यता दिन्छ भन्दाखेरि चाहिँ यो किताबमा तपाईहरुले यो किताब पढेको होला हैन, यो हाम्रो समाजले यो प्रकाशित गरेको किताब। यो किताबको मूल भाषा तिब्बती भाषामा लेखक चाहिँ केशव लोसान दबोजु हुनुहुन्छ। अनि यसको अनुवाद चाहिँ अनि मैले गरेको यसमा चाहिँ यसको पेज नम्बर इङ्ग्लिसको चाहिँ 194 मा के छ त भन्दाखेरि यहाँहरूले एउटा फेरि याद दिलाउनको लागि यदि तपाईहरुले पढ्नु भएको छैन भने 1 महिनाभित्र औँसी र पूर्णिमाको दिन देव र असुर दुई युद्ध गर्ने समय हो भनेर भन्नुभएको छ। र सूर्य र चन्द्रमालाई राहुल ग्रहले ग्रहण गर्दा भगवानले त्यसबाट मुक्त गराएको समय हो भनी भनिएको छ। र ती मात्र होइन कि असामान्य रूपमा असाधारण रूपमा चाहिँ भन्ने हो भने बाहिरी चन्द्रमाको उज्यालो जुन एउटा भाग छ नि त्यो बढ्ने र घट्ने अनुकूल अनि शरीरभित्र भएका हाम्रो एउटा बिन्दु पनि हुन्छन् तपाईँको होइन हो। शरीरभित्र भएका बिन्दु पनि तलमाथि जाने सायद पर्दछन्। हाम्रो यो कस्तो छ भने पूर्णिमाको चन्द्रमाको जुन एउटा चन्द्रमासँग चाहिँ हाम्रो शरीरभित्र भएका नाडी नस नाडीहरू होइन एउटा कस्तो भने अभ्यास सम्बन्धी कुरा गर्दाखेरि चाहिँ हो तीसँग सम्बन्ध रहेको छ। त्यस कारणले यहाँ के भन्नु भने विशेषतः सूर्य र चन्द्रमालाई राहुले ग्रहण गरे तापनि आन्तरिक कर्म वायु भन्छ हाम्रो नाडीमा लेगिलुङ भन्छ गरे आन्तरिक कर्म वायु नाडीमा आउनु जानु र बाह्य अन्तर परस्पर सम्बन्धको कारणले अनि पाप धर्म जे गरे पनि ठुलो परिवर्तन हुन्छ भनिएको छ। यो चाहिँ कस्तो भने तपाईँ हामी सबैले यसो होइन पूर्णिमाको दिनमा चाहिँ विशेष तपाईँहरूले करिब 3:30 र 4 बजेको बिचमा उठ्नु भएर चाहिँ अनि ध्यान साधना गर्नुभयो भने चाहिँ त्यसमा किन के अलिकति तपाईँहरूलाई अनि आफ्नो शरीरभित्र चाहिँ भएका जुन एउटा नस नाडीहरूको जुन एउटा सन्तुलन चाहिँ कसरी गइरहेको छ भन्ने बारेमा चाहिँ अलिकति तपाईँहरूले त्यसमा चाहिँ महसुस गर्न सक्ने सम्भावना हुन्छ। त्यस्तै कुनै पनि यसरी भन्नुभएको छ आजको यो पूर्णिमा चाहिँ विशेष तपाईँको चाहिँ यो चन्द्रमाको जुन एउटा पूर्ण एउटा आकारमा भएका कारण चाहिँ त्यो चन्द्रमासँग चाहिँ हाम्रो जुन एउटा शरीरको जुन एउटा अभ्यास सम्बन्धी जुन कुरा छन् बिन्दु भन्ने अथवा नस नाडी भन्ने यीसँग चाहिँ सम्पर्क सम्बन्ध रहेको छ। त्यस कारणले चाहिँ आजको जुन एउटा प्रत्येक महिनाको पूर्णिमाको दिनमा चाहिँ हामीले अलिक छिटो उठ्नु भएर सक्दो हामीले चाहिँ अब यो सकारात्मक रूपले चाहिँ अनि धार्मिक क्रियाकलाप गर्नु सक्नुभयो भने धेरै राम्रो हुन्छ। अब आजको विषय के त भन्दाखेरि दुई सत्यको विषयमा हो, दुई सत्यको परिचयमा होइन दुई सत्यको विषयमा छ। अब यहाँ के छ भने दुई सत्य भन्दाखेरि चाहिँ अब प्रमाण सत्य र अनि समृद्धि सत्य भन्ने दुईवटा हुन्छन् होइन कुन्जुब देम्बा र धनम देम्बा भन्ने यसको बारेमा हो। यसमा हामीले के भन्नुहुन्छ भने जुन एउटा उहाँ स्वयंले रचना गर्नुभएका 17 महापण्डितहरूको जुन एउटा स्तुतिमा चाहिँ उहाँले भन्नुभएको छ सी नेजु देङी थेसेपे देशी खोर्वा जुक्दो छेसिनिङे छेमे ठङबे क्यासुम थेपातन थलमचावा सुपर छिङ्गिलो भन्नुभएको छ। भन्दाखेरि यदि हामीले चाहिँ अनि मोक्ष प्राप्ति अथवा तपाईँको
बुद्धत्व प्राप्त गर्नु नै हो भने चाहिँ त्यसको अगाडि पहिला हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ 4 आर्य सत्यको विषयमा चाहिँ हामीले बुझ्नुपर्छ भन्नुभएको छ। र 4 आर्य सत्यको विषयमा बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अनि सिद्धेम्बङ्गी भन्ने होइन द्वि सत्यको विषयमा हामीले बुझ्नुपर्छ। जब हामीले द्वि सत्यको बारेमा राम्ररी बुझ्छौँ तब हामीले चाहिँ अनि त्यसको दोस्रो क्रम चाहिँ अनि 4 आर्य सत्यको विषयमा चाहिँ हामीले बुझ्ने कोसिस गर्नुपर्छ भन्नुहुन्छ। जब 4 आर्य सत्यप्रति जब हामीले भित्रीबाट चाहिँ त्यसको अर्थलाई चाहिँ हामीले बुझ्छौँ तब चाहिँ एउटा हाम्रो जुन एउटा विज्ञानमा चाहिँ एउटा कस्तो भन्ने प्रामाणिक रूपमा एउटा चाहिँ युक्तिसङ्गत एउटा चाहिँ तपाईँको अनि ज्ञान जागिन्छ भन्नुहुन्छ होइन। त्यसरी जाग्दाखेरि चाहिँ अनि पछि अनि यो के भन्छ शरण गमनको बारेमा चाहिँ अनि हृदयबाट त्यो मौखिक मात्र होइन कि अनि हृदयबाट चाहिँ शरण गमनको बारेमा चाहिँ अनि राम्ररी बुझ्न सक्छ भन्नुभएको छ। जब शरण गमनको बारेमा चाहिँ एकदमै त बुद्ध रत्न धर्म रत्न सङ्घ रत्नप्रति चाहिँ हृदयबाट तपाईँको त्यो आस्थामा आधारित मात्र नभएर विश्वासमा आधार मात्र नभएर चाहिँ अनि त्यो विवेकले तपाईँको चाहिँ अनि अवलोकन गर्नु भएर अध्ययन गर्नु भएर बुझ्यो भने चाहिँ हो त्यहाँबाट के हुन्छ भने अनि मोक्ष प्राप्ति गर्ने जुन मूल तपाईँको चाहिँ जग चाहिँ बसाल्छ भन्नुहुन्छ। त्यस कारण चाहिँ यहाँ चाहिँ के छ भने द्वि सत्यको बारेमा चाहिँ हामीले बुझ्नु पनि अनिवार्य छ। त्यो मात्र होइन कि एउटा के छ भने फेरि उहाँले यस्तो भन्नुहुन्छ सिद्धेम्बङ्गी लमथाप्सेङ्गी डेबुकुङ्गी भन्छ। हुँदाखेरि दुई प्रकारका काया होइन तपाईँको ज्ञान काया र निर्माण काया यी दुई प्रकारको बुद्धको काया चाहिँ प्राप्त हुनको निमित्त चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ लमथाप्सेङ्गी भन्ने होइन तपाईँको मार्ग चाहिँ कस्तो भने उपाय र प्रज्ञानको अभ्यास गर्नुपर्छ होइन। र उपाय प्रज्ञाको अभ्यास उपाय भन्नाले चाहिँ मेन चाहिँ तपाईँको बुद्धचित्त हो होइन मैत्री करुणा बुद्धचित्त हो। प्रज्ञा भन्दाखेरि कस्तो भने मेन चाहिँ त मुख्य चाहिँ कस्तो भने शून्यता ज्ञान हो। हुँदाखेरि यी दुवै प्रज्ञा पारमिताको जुन एउटा अभ्यास र बुद्धचित्तको अभ्यास चाहिँ दुवै हुनुपर्छ। जब त्यो बुद्धचित्तको अभ्यास र प्रज्ञा पारमिताको अभ्यास चाहिँ तपाईँको पूर्ण रूपमा गरिन्छन् तब चाहिँ तपाईँको दुई काया प्राप्त हुन सम्भव हुन्छ। त्यस कारणले यसरी हामीले यो उपाय र प्रज्ञा दुवै तपाईँको अगाडि चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि दुई सत्य बुझ्नुपर्छ सिद्धेम्बङ्गी भन्ने। उसको चाहिँ विषय भनौँ अथवा आधार भनौँ अथवा वस्तु भनौँ। उसको वस्तु अथवा आधार चाहिँ के हो त दुई सत्य अनि मार्ग के हो थाप्सेङ्गी उपाय र प्रज्ञा। त्यसको फल के हो त दुई काया होइन निर्माण काया र ज्ञान काया भन्ने त्यस्तो भन्छन्। हुँदाखेरि यहाँ चाहिँ हामीले दुई सत्यको बारेमा चाहिँ बुझ्नुपर्ने अति जरुरी छ। अब यहाँ यसरी भन्नुहुन्छ उहाँले मूल रूपमा बौद्ध धर्म मात्र नभई तीर्थिक धर्म पनि अबौद्ध भन्छन्। बुद्ध भगवानको समयमा अहिले यहाँ तीर्थिक भन्दाखेरि चाहिँ कस्तो भने यो एउटा ब्राह्मण जुन एउटा परम्पराले वेदान्त भएको होइन 4 प्रकारको जुन एउटा वेदान्त हुन्छ नि हो ती वेद सम्बन्धी कुरो गर्नुभएको त्यो वेद सम्बन्धी वेदान्तको जुन एउटा अनि तपाईँको चाहिँ मत स्वीकार्ने हुने उहाँहरूले भन्नुभएको। मूल रूपमा बौद्ध धर्ममा मात्र नभई तीर्थिक धर्म पनि परमार्थ सत्य र समृद्ध सत्य गरी दुई सत्यको परिभाषा शब्द रहेको छ। जसरी बौद्ध ग्रन्थमा त्यो दुई सत्यको परिभाषा शब्द छ त्यसै प्रकारले उहाँहरू भन्छन् भन्नुभएको त उहाँले। त्यस सम्बन्धमा धर्म परिचय प्रज्ञाद्वारा पनि क्षय रब्तु नम्जी घिसेर भन्छ। सम्पूर्ण भाषामा चाहिँ क्षय रब्तु नम्जी घिसेर भन्छ। हुँदाखेरि धर्म परिचय प्रज्ञाद्वारा परीक्षण गर्दा केवल प्रतिभास हुने विषय मात्र नभई होइन नभई अन्य वस्तुस्थितिको विषय पनि रहेको छ भन्दा चाहिँ यहाँ के छ भने हाम्रो यो दुई सत्य भन्ने कस्तो भने त्यो उहाँहरूले नौलो कुरा भनेको होइन कि त्यो दुई सत्य भनेको चाहिँ त्यसको चाहिँ एउटा वास्तविक स्थिति चाहिँ पहिलेदेखि नै रहेको छ। कस्तो भन्दाखेरि चाहिँ हाम्रो यो विज्ञानमा हाम्रो यो चक्षु ज्ञानमा होइन आँखामा भनौँ अथवा 5 इन्द्रिय ज्ञानमा के हुन्छ भने जुनै पनि विषय वस्तुहरूको एउटा आभास हुने तरिका र
अनि आभास भएको अनुसार चाहिँ त्यहाँ नभएको वस्तु सत्ता भन्छ तपाईँको मतलब नङसुल ताङ नेसुल भन्छ मतलब आभास स्थिति र वास्तविक स्थिति भन्छ मतलब नङसुल र नेसुल मतलब आभास प्रतिभास स्थिति र वास्तविक स्थिति चाहिँ दुई प्रकारका भएको कारणले चाहिँ दुई सत्य चाहिँ त्यो प्राकृतिक रूपमा स्वाभाविक रूपमा आएको थियो। त्यस कारणले चाहिँ यहाँ चाहिँ हो यसरी बनाउँछ यहाँ। त्यस सम्बन्धमा धर्म प्रविच्य प्रज्ञाद्वारा परीक्षण गर्दा केवल प्रतिभास हुने विषय मात्र नभई अन्य वस्तुस्थितिको विषय पनि रहेको छ। मतलब आभास स्थिति मात्र नभएर वास्तविक स्थिति पनि रहेको छ भन्नु यहाँ दुईवटा उदाहरण भन्यो भने इसाई धर्ममा यस्ता दुई सत्यको व्यवहार प्रयोग नगरिए पनि यदि चाहेमा प्रयोग गर्न सक्यो। यो चाहिँ उहाँले कस्तो भने आफ्नो विचार पोखाउनु भएको होइन। कस्तो भने दुई सत्यको परिभाषा शब्द चाहिँ इसाईमा धर्ममा त्यस्तो प्रयोग गर्दैनन्, यदि चाहेमा चाहिँ प्रयोग गर्नु मिल्छ भन्नुभएको उहाँले उदाहरण होइन। जस्तै प्रतिभास स्थितिमा देखिएका विषयवस्तुहरू सिधा वैज्ञानिकहरूले देखिए झैँ हेतु प्रत्ययद्वारा कृत हो भने मतलब जुनै पनि हामीमा एउटा कस्तो हाम्रो यो पाँच इन्द्रिय ज्ञानले बोकिरहेका विषयवस्तुहरू चाहिँ के हो त प्रतिभासित स्थिति हो एउटा त्यो भयो होइन। त्यो सबै कस्तो भने हेतु र प्रत्ययद्वारा चाहिँ उत्पन्न भएको सबैले मानिरहेको छ। त्यो चाहिँ एउटा कस्तो भने सामान्य एउटा चाहिँ स्थिति हो त्यो। त्यसलाई चाहिँ के भन्छ समृद्ध सत्य भन्ने उहाँले चाहिँ भन्नु खोज्नु भएको। त्यसपछि वास्तविक स्थिति चाहिँ लोककर्ताले उनीहरूको हेराइमा है त उहाँहरूको दृष्टिकोणमा चाहिँ वास्तविक स्थिति चाहिँ लोककर्ताले सृष्टि गरिएको होइन मतलब जिक्तेन कोपापो भन्छ होइन। सबट भाषामा चाहिँ जिक्तेन कोपापो भन्छ लोककर्ताले सृष्टि गरिएको हो भने दुई सत्यको विवाह गर्न मिल्छ होइन। हुनु त अब इसाईहरूले यसरी त दुई सत्यको परिभाषा त प्रयोग गर्दैनन्, तर भए तापनि यदि प्रयोग गर्ने हो भने यसरी गर्नु मिल्छ भनेर उहाँले चाहिँ आफ्नो विचार पोख्नु भएको होइन परम गुरुले। त्यसपछि अब यहाँ दुई सत्यको शब्द चाहिँ इसाई धर्म मात्र होइन कि वैज्ञानिकहरूले पनि प्रयोग गर्नु मिल्छ भनेर उहाँले फेरि विचार पोख्नु भएको छ होइन। वैज्ञानिकहरूले साइन्टिस्टहरूले दुई सत्यको शब्द प्रयोग नगरिए पनि राख्न सकिन्छ भन्नुभएको छ होइन। उदाहरणार्थ वैज्ञानिकले गरिने अनुसन्धानहरू केवल देखिएका विषयवस्तु मात्रमा विश्वास नगरी त्यसको वास्तविक स्थिति कस्तो हुन्छ होइन त्यसको बारेमा गहन परीक्षण गर्ने गर्दछन्। उनीहरूले होइन आफ्नो अगाडि देखिएका विषयवस्तुहरूलाई चाहिँ त्यति नराखेर त्यो विषयवस्तुहरू चाहिँ कसरी उत्पन्न भएको के कारणले हो भने बेरेमा चाहिँ उसले चाहिँ धेरै तब दसौँ दिशाबाट उनीहरूले चाहिँ के भन्छ परीक्षण गर्नुहुन्छ। त्यो भन्नुको यहाँ भन्नुभएको उहाँले हो। वैज्ञानिकहरूले गरिने अनुसन्धानहरू विषयहरू चाहिँ केवल देखिएका विषयवस्तुमा मात्रामा विश्वास नगरी त्यसको वास्तविक स्थिति कस्तो हुन्छ त्यसको बारेमा गहन परीक्षण गर्ने गर्दछन्। जस्तै एक फुललाई लिने हो भने उदाहरण दिनुभएको एउटा फुललाई लिने हो भने प्रत्यक्ष देखिने फुल मात्रमा भरोसा नगरी फुलको आकार रङ उत्पत्ति नाश हुने क्रियाकलाप आदिका के कस्ता कारण र प्रत्ययहरू हुन्छन् भन्ने उनीहरूले अवलोकन गरिरहेको हुन्छ। त्यसको बारेमा क्रमशः बिस्तारै गहन परीक्षण गर्दै जाँदाखेरि चाहिँ अन्ततः उनीहरूले के भन्छ परमाणुमा पुगिन्छ। एटम भन्ने ठाउँमा होइन एटममा पुगिन्छ त्यहाँ लास्टमा चाहिँ होइन परमाणुमा पुगिन्छन्। त्यसरी रूपीधर्मी वस्तुहरू होइन सुक्चेन भन्छ तपाईँको होइन सुक्चेनलाई चाहिँ अनि हाम्रो नेपालीमा चाहिँ रूपी भन्नु मिल्छ सुक्चेन गिस्सो होइन रूपीधर्मी हो। त्यसरी रूपीधर्मी वस्तुहरू क्रम रूपमा खोज्दै जाँदा त्यसको उत्पत्ति आधार चाहिँ अति सूक्ष्म भेरी सटल तपाईँको होइन अति तपाईँको सूक्ष्म चाहिँ परमाणुमा पुगिन्छ। एकदमै सूक्ष्म परमाणुमा मसिनो परमाणु पुगिन्छ त्यसको होइन त्यसको कारण खोज जाँदाखेरि चाहिँ लास्टमा चाहिँ तपाईँको सूक्ष्म परमाणु पुगिन्छन् र त्यो पनि लास्टमा अन्तमा के हुन्छ त प्रकाशको तरङ्ग जस्तो होइन एउटा रेनबो जस्तो होइन प्रकाशको तरङ्ग जस्तो चाहिँ सूक्ष्म परमाणुबाट चाहिँ उत्पत्ति भएको भन्छन्। त्यो फुलको मूल कारण चाहिँ जाँदाखेरि चाहिँ अन्तिममा उनीहरूले के भन्छ भने हो त्यस्तो प्रकारको फुल उत्पन्न हुने मूल कारण चाहिँ कस्तो भने सूक्ष्म परमाणुबाट उत्पत्ति भएको भनेर भन्छन् उहाँहरूले। यस्तो उनीहरूको खोज गर्दाखेरि चाहिँ त्यो खोज्ने तरिकामा कस्तो भने दुई सत्य जस्तो आयो नि त
हैन। एउटा चाहिँ कस्तो भने सबैको सामान्य विषयलाई चाहिँ तपाईँको समृद्ध सत्य भयो। त्यसरी तपाईँको सूक्ष्म तर्फले खोजबिन गर्दाखेरि चाहिँ अन्ततमा पाउने कुरालाई चाहिँ उनीहरूले चाहिँ अनि अल्टिमेट ट्रुथ भनेर चाहिँ त्यसरी बोल्नु मिल्छ भनेर उहाँले है त भएको भनिन्छन्। त्यस्ता विषयहरू आभास स्थिति मात्रामा विश्वास नगरिकन नङसु चम्ला हैन आभास स्थिति नङसु चम्ला भन्छ तपाईँको सम्पूर्ण भाषामा। त्यस्ता विषयहरू आभास स्थिति मात्रामा विश्वास नगरिकन वस्तुस्थितिको परीक्षण गरेर निःशुल्क होइन त्यसको घुमा के हो भने चाहिँ वस्तुस्थितिको परीक्षण गरेर वास्तविक तथ्यको कुरा गर्दछन् उहाँहरूले। ओके, आभास स्थिति र वास्तविक स्थिति दुईवटा छन् होइन। प्रतिभास स्थिति र तपाईँको वस्तुस्थिति दुईवटा हुन्छ होइन। नाङचुल र नेसुल दुईवटा हुन्छन् त्यो भन्नु खोज्छु है कुरो। त्यसरी वैज्ञानिकले पनि यो ब्र्याकेटमा चाहिँ मैले तपाईँहरूलाई बुझ्नुको लागि मैले लेखेँ हो। त्यो त्यसमा उहाँलाई भन्नुभएको त नभए तापनि त्यो मैले तपाईँहरू बुझाउनुको लागि चाहिँ लेखेको। त्यसरी वैज्ञानिकले पनि दुई सत्यको व्यवहार प्रयोग गर्न मिल्छ उहाँको भनाइ थियो होइन। हो, विज्ञानको किताबहरूमा दुई सत्यको परिभाषा नभए तापनि उहाँहरूले पनि यसरी तपाईँको प्रयोग चाहिँ गर्नु मिल्छ भन्नुभएको उहाँले दुई सत्यको बारेमा चाहिँ त्यो शब्दलाई चाहिँ। त्यसै गरी बौद्ध ग्रन्थलाई लिने हो भने चारै बौद्ध सिद्धान्तवादले होइन वैभाषिक सिद्धान्तवाद, सौतान्त्रिक सिद्धान्तवाद र चित्तमात्र सिद्धान्तवाद र माध्यमिक सिद्धान्तवाद गरी छजामर्व दोदेव सञ्जम्ब उमाप होइन चारै सिद्धान्त बौद्ध सिद्धान्तवादले दुई सत्यको विषयमा चर्चा गरिएका छन्। तर अहिले उहाँको जुन एउटा रचना गर्नुभएको पुस्तकले चाहिँ यस पुस्तकले माध्यमिक ग्रन्थको आधारमा व्याख्या गरिएको छ। अहिले मैले भनिने जुन एउटा दुई सत्य चाहिँ कस्तो भने मैले रचना गरेको किताबमा चाहिँ माध्यमिकको चाहिँ मत अनुसार मैले राखेको छु भन्नुभएको उहाँले है त। यस पुस्तकले माध्यमिक ग्रन्थको आधारमा चाहिँ व्याख्या गरिएको छ। अब यहाँबाट चाहिँ यो मोटो अक्षर चाहिँ उहाँको अब किताबको अक्षरहरू शब्दहरू हो। यसमा होइन वस्तु दुई सत्यलाई निर्धारित गर्ने चाहिँ सिद्धेम्बाङ्गी तेन्ला व्यापा भन्नुहोस् उहाँले होइन। सिद्धेम्बाङ्गी तेन्ला व्यापास यसमा चाहिँ वस्तु दुई सत्यलाई निर्धारित गर्नुपर्छ पहिला सिद्धेम्बाङ्गी तेन्ला व्यापास। त्यसपछि मार्ग उपाय र प्रज्ञाको अभ्यास गर्ने लम थाप्सिङ्गी न्याम्सु ल्याम्बा भन्छ उहाँले होइन। हो, मार्ग उपाय र प्रज्ञाको अभ्यास गर्ने अघि मैले भनिसकेँ होइन। उपाय चाहिँ मुख्य बोधचित्त, प्रज्ञा चाहिँ शून्यता ज्ञान होइन अथवा प्रज्ञा पारमिता र ती अभ्यासद्वारा होइन फल चाहिँ दुई काया प्राप्त हुन्छ भन्ने बुझ्नुपर्दछ। हो, त्यस्तो प्रकारको उपाय र प्रज्ञाको अभ्यासद्वारा चाहिँ अन्तिममा फल के प्राप्त हुन्छ त दुई काया प्राप्त हुन्छ होइन। सुकुताङ सुकु भन्ने सुकुलाई निर्माण काया, सुकुलाई ज्ञान काया भन्छ। यसरी प्राप्त हुन्छ भने हो यो प्राप्त हुन्छ भन्ने बुझ्नुपर्दछ। र दुई सत्यको सम्बन्धमा अनि पिता पुत्र समागम सूत्रमा भन्नुभएको छ। अनि सम्पूर्ण भाषामा यस्सो दो भन्छ। यस्सो दो किन भन्यो भन्दाखेरि चाहिँ भगवान सिद्धार्थ गौतम जब बनारस बोधगयामा बुद्धत्व प्राप्त हुनु भइसकेपछि कुनै समय पश्चात कुनै वर्ष बितिसकेपछि चाहिँ अनि उहाँको पिताले सुधोधनले होइन उहाँको पिता सुधोधनले अनि पटक पटक चाहिँ अनि दूत पठाउनु भएर चाहिँ अनि त्यहाँ भगवान गौतम बुद्धले चाहिँ हाम्रो कपिलवस्तुमा स्वागत गर्नु पर्यो भनेर चाहिँ पटक पटक भन्नुभएको थियो। अन्तमा चाहिँ उहाँले स्वीकार्नु भएर चाहिँ अनि पिता र पुत्र दुवै तपाईँको चाहिँ भेट भएको बेलामा भन्नुभएको सूत्र हो यो होइन। हो, सिद्धार्थ गौतम भगवान गौतम बुद्ध चाहिँ भारतबाट नेपालमा पाल्नुभयो कपिलवस्तुमा र सुधोधनसँग भेटघाट हुनुभयो। पिता पुत्र चाहिँ दुवै भेट भएको बेलामा भन्नुभएको सूत्रलाई चाहिँ पिता पुत्र समागम सूत्र भन्छ है त। हो, यसमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि उहाँले आफ्नो पितालाई अब अन्य पनि थियो भन्नुभएको छ। जिदेन खेम्पे सेनला मासेम्पर देम्पा दिङ्गी नि के त्यो वर्ष खङ्सी कुल्जुप थेजिन थुन्दमते थेम्बा सुम्ब खाया माछिसु भन्नुभएको छ। अर्थात् के भन्दा लोकविदले अरूबाट नसुनेको म के को हो भन्दाखेरि चाहिँ म चाहिँ एउटा
लोकगीत हो जिग्देन खेम्बा भन्नुहोस् उहाँले होइन म चाहिँ अनि सबै लोकको विषयमा त्रिलोकको विषयमा चाहिँ कस्तो प्रकारको प्राणीले चाहिँ कुन प्रकारले उद्धार गर्नुपर्छ भन्ने विषयमा चाहिँ मलाई सबै ज्ञान छ भन्नुभएको उहाँले होइन तिनै लोकको बारेमा चाहिँ तिनै लोकको प्राणीको अवस्थाको बारेमा चाहिँ उहाँले पूर्ण रूपमा चाहिँ साक्षात् ज्ञान भएकाले चाहिँ लोकगीत भन्छ होइन लोकगीत अर्थात् लोकगीतले होइन जिग्देन खेम्बा सेलामा अरूबाट कुनै पनि अन्य शास्त्रहरू नसुनेको कुरा होइन मैले भन्नु गइरहेको जुन एउटा दुसत्य छ त्यो सत्य दुई सत्य चाहिँ मैले अरूबाट सुनेको होइन यहाँ जिग्देन खेम्बा सेन्ला मासेम्बर लोकगीतले अरूबाट अरू शास्त्रहरू नसुन्ने यी दुई सत्यको बारेमा स्वयं देशना गर्नुभएको छ होइन मतलब दुई सत्यको बारेमा म स्वयंले देशना गरेको भन्नुभएको होइन यो देम्बा दिङे यी दुई सत्यको बारेमा चाहिँ स्वयंले देशना गर्नुभएको छ जुन के हो त समृद्ध सत्य र परमार्थ सत्य हुन् भन्नुभएको होइन कुन्चोब देम्बा ताङ तुनाम देम्बास होइन त्यो हुन् तेस्रो सत्यको विषयमा कतै पनि उल्लेख गरिएको छैन मतलब यो दुई सत्य बाहेक त्योभन्दा अन्य सत्य चाहिँ हुँदैन भन्नुभएको अहिले यो विषयमा चाहिँ यो विषयमा तपाईँको यो जुन कुर्जुब देम्बा भन्ने तुनाम देम्बा भन्ने विषयमा यस विषयमा चाहिँ कस्तो भन्ने अन्य सत्य चाहिँ हुँदैन भन्नुभएको भन्दा चाहिँ कुर्जुब देम्बा र तुनाम देम्बा दुवै नभएको विषयवस्तु हुँदैन भनेको जुनै पनि तपाईँको चाहिँ विषयवस्तु हो भने कि चाहिँ समृद्ध सत्य हुनुपर्छ कि चाहिँ परमार्थ सत्य हुनुपर्छ यी दुवैमा सङ्ग्रहित नभएका अन्य सत्य हुँदैन है त्यस कारणले चाहिँ तेस्रो सत्यको विषयमा चाहिँ कतै पनि उल्लेख गरिएको छैन खाया माचिस हुँदैन भन्नुभएको अब यहाँ इङ्ग्लिसमा तपाईँहरू पछि आफै पढ्नुहोस् त त्यसै गरी आर्य नागार्जुनले फेरि यसको सम्बन्धमा आर्य नागार्जुनले मूल प्रज्ञामा अब यहाँ के छ भने चावासरा भन्दाखेरि मूल प्रज्ञा भन्छन् होइन तर फेरि चवेक्षिक ल्याउरेछ भन्नु भन्छ तपाईँको चाहिँ अनि मूल माध्यममा कारिका भनेर भन्छौँ होइन त्यसरी पनि भन्छ यहाँ मूल प्रज्ञा बताउनु भएको छ कि साङ्गे नम्की छुतेम्पा तेम्पा निला याङतातेन भन्नुभएको छ यहाँसम्म चाहिँ उहाँले नै भन्नुभएको किताबमा छ होइन अनि यो मुनिको चाहिँ किनभने त्यो अलिकति नबुझेको कारणले चाहिँ यो चाहिँ परिशिष्ट गरेको मात्रै हो साङ्गे नम्की छुतेम्पा तेम्पा निला याङतातेन जितेन कुन्जो देम्बा त थम्बी थुङ्गे देम्बा हो भन्नुहोस् अर्थात् बुद्धहरूको धर्म देशना दुई सत्यमा आधारित छन् रे बुद्धको जुनै पनि धर्म देशनाहरू चाहिँ किन दुई सत्यमा आधारित हुन्छ भन्नुभएको है त साङ्गे नम्की छुतेम्पा तेम्पा निला याङतातेन ती के हो त ती चाहिँ लोक समृद्ध सत्य र परमार्थ सत्य हुन् भनेर भन्नुभएको नागार्जुनले है त त्यसरी भन्नुभएको छ अब यहाँ ज्ञानको विषयलाई ज्ञान भन्दाखेरि कन्सियसनेस होइन हामी बुझिने जुन एउटा हुन्छ नि ज्ञानको विषयलाई विभाग गर्दाखेरि होइन विभाग गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि समृद्ध सत्य र परमार्थ दुईवटा छन् हामीले ज्ञानले बुझिने ज्ञेयलाई विभाग गर्दाखेरि चाहिँ के हुन्छ त समृद्ध सत्य र परमार्थ दुईवटा हुन्छन् भन्नुभयो जुन विषय पूर्ण रूपले परमार्थ सत्यको रूपमा साबित हुन्छ त्यो चाहिँ समृद्ध सत्यबाट भिन्न हुन्छन् अब यहाँ चाहिँ अलिकति कस्तो भने नम्चु योङ्चो भनेर उहाँले प्रयोग गर्नुभएको छ सम्बट भाषामा चाहिँ नम्चु योङ्चो भन्छ कि अनि सी नम देम्बा अनि योङ्सो थुप्ना अनि नम्चे ला कुन्चो देम्बा ठिक यस्तै भन्नुभएको छ यो चाहिँ अलिकति अब कस्तो भने जुन शिक्षार्थीहरूले अनि बुद्ध धर्मको जुन एउटा फिलोसफीको बारेमा अथवा तपाईँको प्रामाणिक ग्रन्थको बारेमा चाहिँ अध्ययन गर्नुभएको छैन भने चाहिँ अलिकति शब्दहरू चाहिँ बुझ्नु अलिक गाह्रो हुन्छ तर भए तापनि यहाँ चाहिँ अब उहाँले भन्नु खोज्नुभएको चाहिँ जुन विषय पूर्ण रूपले परमार्थ सत्यको रूपमा साबित हुन्छ त्यो चाहिँ समृद्ध सत्यबाट चाहिँ भिन्न हुन्छन् होइन परमार्थ जुन विषय चाहिँ हामीले जुन विषयवस्तुमाथि चाहिँ हामीले चाहिँ परमार्थ सत्यको रूपमा साबित भइसकेको छ भने चाहिँ त्यति बेला चाहिँ तपाईँको त्यो चाहिँ समृद्ध सत्यबाट चाहिँ भिन्न हुन्छ भन्नु खोज्नु है भिन्न हुन्छ त्यसै गरी समृद्ध सत्यमा पनि प्रयोग त्यस्तै हुन्छन् जस्तै किन एउटा तपाईँको किताबलाई होइन त्यो किताबको तपाईँको माथि हामीले चाहिँ अनि किताबको जुन एउटा सुन्नतको बारेमा होइन किताब तपाईँको कस्तो निस्वभाव त हो
हैन, स्वभावतः रहित हो भन्ने भाषामा चाहिँ त्यो किताबको शून्यताको बारेमा हामीले चाहिँ त्यो अध्ययन के भन्छ चिन्तन गर्दाखेरि चाहिँ त्यति बेला ज्ञानमा चाहिँ के आवाज के हुन्छ त, त्यो किताबको शून्यताको आवाज बाहेक त्यति बेला चाहिँ किताबको चाहिँ आवाज हुँदैन, प्रतिभास हुँदैन, एकदम त्यो लिनमा हुँदाखेरि चाहिँ जब यो भन्नु खोजेको हुँदाखेरि जब हामीले कुनै पनि विषयवस्तुमाथि शून्यताको जुन एउटा प्रतिभास भइरहेको बेलामा चाहिँ त्यति बेला चाहिँ अनि त्यो सँगसँगै तपाईँको चाहिँ किताबको प्रतिभास चाहिँ हुँदैन। त्यस कारण चाहिँ अहिले भन्नु खोज्छु त्यो हो, धुनम तेम्पा यौसु ठुप्ना अनि कुन्चो तेम्पा नम्चेले खेकिरे भन्नु कारण त्यो हो है त। त्यसै गरी समृद्ध सत्यमा पनि प्रयोग त्यस्तै हुन्छ भन्नु खोजेको चाहिँ त्यस्तै गरेर चाहिँ जस यदि हामीले कुनै एउटा किताबमाथि जब हामीले त्यो किताब चाहिँ समृद्ध सत्य हो भनेर बुझ्दाखेरि चाहिँ त्यस्तो प्रकारको एउटा समृद्ध सत्यको रूपमा चाहिँ आवाज हुँदाखेरि त्यति बेला चाहिँ अनि के भन्छ यो प्रमाण सत्यको आवाज चाहिँ हुँदैन भन्नु हुन्छ कि यो दुवै चाहिँ त्यस्तै हो भन्नु खोज्छु होइन। त्यसै गरी प्रयोग गर्दा त्यस्तै हुन्छन्। त्यस्तो भएको कारण यी दुवै के हो त सत्य चाहिँ परस्पर परिहार विरोध हुन्, फिन्सुन पङ्गाल रे भनेको छ कि दुवै थुन्दम देम्बा भन्ने र कुजो देम्बा भन्ने के हो त एक आपसमा चाहिँ कस्तो भने परिहार विरोध हुन्, फिन्सुन पङ्ग नेपा भन्छ कि फिन्सुन पङ्गल हो भनेको है त। यस कारण चाहिँ दुवै सत्य परस्पर परिहार विरोध हुन् भन्नाले यी दुई सत्यहरूभन्दा भिन्न कुनै अन्य तेस्रो सत्य हुँदैन भन्नु खोज्छु त। फुङसुम सेवे अनि फुङसुम सेवे एवा भन्छ तपाईँको हुँदाखेरि त्यसैले विषयवस्तुहरूको विद्यमान छ भने त्यो दुई सत्यमध्ये कुनै सत्य हुनैपर्छ अरे। अघि भने मैले होइन, जुनै पनि विषयवस्तु विद्यमान छ भने त्यो चाहिँ कि कुन सत्य हुनुपर्छ कि चाहिँ प्रमाण सत्य हुनुपर्छ भन्नु खोज्छु यहाँ। त्यसैले विषयवस्तुको विद्यमान छ भने त्यो दुई सत्यमध्ये कुनै सत्य चाहिँ हुनैपर्छ। दुई सत्यमध्ये एक सत्य छैन भने सम्पूर्ण ज्ञेय पदार्थहरू त्यसमा सङ्ग्रहित हुँदैन अरे होइन। त्यस कारणले प्रत्येक विषयको माथि के हुन्छ भन्दाखेरि समृद्ध सत्य र प्रमाण सत्य चाहिँ दुवै चाहिँ भइरहेको हुन्छ भन्नुको यहाँ। यी दुवै सत्य रहित तेस्रो सत्य नभएकाले दुई सत्यको सङ्ख्या चाहिँ नियत छन्, मतलब चाहिँ त्यो सङ्ख्या तपाईँको चाहिँ ती दुई बाहेक त्योभन्दा बढी छैन भन्नुको है। तसर्थ तेस्रो पक्षको सम्भावना छैन भन्नुभएको त्यसरी भन्नुभएको छ यहाँ। अब यहाँ देम्बाङ्गी सम्बट भाषामा चाहिँ देम्बाङ्गी ngो चिक्रे तोपा थादेर भन्नुहुन्छ, यसरी भन्नुहुन्छ कि दुई सत्यको भाव चाहिँ एक हो तर निवृत्ति भिन्न हुन् भन्छ होइन। भाव एक भन्दा सेम एन्टिटी तपाईँको दोब्बा भनेको चाहिँ रिभर्स आइडेन्टिटी भन्दछ, इङ्ग्लिसमा त्यसरी चाहिँ लेख्नु भएको छ। भन्दाखेरि दुई सत्यको भाव एक हो तर निवृत्ति भिन्न हुन्। निवृत्ति भनेको दोब्बालाई भन्छ है त, दोब्बाले चाहिँ निवृत्ति भन्छ। अहिले हाम्रो यो उहाँहरूको किताबमा चाहिँ अलिकति शब्द चाहिँ त्यो अक्षर धेरै लेख्नुभयो, त्यसमा चाहिँ मैले ती मैले महत्त्वपूर्ण सम्झिँदा मैले यो चाहिँ यो दोब्बा भन्छ मैले चाहिँ निवृत्ति भनेर लेखेको छु यहाँ। निवृत्ति भन्ने त्यो ठिक लागेको छ, निवृत्ति भन्ने चाहिँ यी दुई सत्यका रहस्यलाई बुझ्नको निम्ति यसको त्यो लक्षणतिर पनि ध्यान दिनु जरुरी हुन्छ। जुन एउटा समृद्ध सत्यको लक्षण के हो, प्रमाण सत्यको लक्षण के हो भने त्यसमा पनि हामीले बुझ्नुपर्ने जरुरी छ भन्नुभएको। त्यसले गर्दा यी दुवैको स्वभाव अभिन्न ज्ञात हुने हुन्छ होइन, ngो भन्छ तपाईँको होइन आइडेन्टिटी। त्यसको स्वभाव चाहिँ कस्तो भने अभिन्न एक भएको होइन तपाईँको ज्ञात चाहिँ हुने हुन्छ अरे। र दुवै सत्यको स्वभाव एउटै भएकोमा कुनै विरोध हुँदैन अरे, किनभने समृद्ध सत्य र प्रमाण सत्य चाहिँ दुवैको स्वभाव चाहिँ एक भएकोमा चाहिँ कुनै विरोध हुँदैन भनौँ। किनभने हामीलाई जस्तै शून्यता ज्ञानमा तब शून्यताप्रति हामीलाई जब ज्ञान त्यो ध्यान बस्दाखेरि चाहिँ कुनै न कुनै विषयलाई लिएर होइन कुनै न कुनै वस्तुलाई लिएर चाहिँ त्यो वस्तुमाथि हामीले ध्यान गर्नुपर्ने हो नि त शून्यता। त्यस कारण चाहिँ त्यो समृद्ध सत्य बिना हामीले चाहिँ अनि यो प्रमाण सत्य ध्यान चाहिँ हामीले गर्न सक्दैनौँ। त्यस कारण चाहिँ यो दुवै सँगसँगै भइरहेको हुन्छ। दुवै सत्यको स्वभाव एउटै भएकोमा कुनै विरोध हुँदैन। वस्तुतः यदि दुवै सत्यका स्वभाव एक नभई भिन्न हो भने
4 दोषहरू देखिन्छन्। यदि तपाईँको होइन समृद्ध सत्य र अनि परमार्थ सत्य चाहिँ तपाईँको चाहिँ एक नभइकन त्यो बेग्ला बेग्लै तपाईँको होइन कापी र कलम जस्तो गरेर एक पुरै बेग्ला बेग्लै हो भने चाहिँ के हुन्छ त 4 प्रकारको दोष देखिन्छ अरे होइन। देङ्गी ngōwo थादैकिन अनि क्युन्सियो रे भन्नुभएको छ होइन। ngōwo चिक माइकी देङ्गी थादैकिन ngōwo थादैकिन क्युन्सियो रे भन्नुभएको छ। अब यहाँ मैले तपाईँहरूले के भन्न चाहन्छु भन्दाखेरि यो किताबमा चाहिँ अनि उहाँको जुन एउटा गुरुको चाहिँ लेख्नु भएको चाहिँ छैन। जस्तै यो चाहिँ तपाईँको सुक देम्बर म्यापा सुक निलुक यम्पर गिरुवाथङ भन्ने शब्द यहाँ छैन, किताबमा छैन। खास यो चाहिँ हुनुपर्छ होइन। सुक देम्पर म्यापा सुक निलुक मयम्पर गिरु क्योन्थाङ भनेर भन्नुभएको छ। रूप सत्यतः असत भन्छ तपाईँको होइन। रूप सत्यतः असत चाहिँ रूपको वस्तुस्थिति नहुने दोष लागिनेछ। त्यो चाहिँ यसमा छैन, किताबमा यो किताबमा छैन। तपाईँको यो किताब चाहिँ तपाईँको उहाँहरूले उद्धृत गर्नुभएको हो है। यो किताबमा चाहिँ के छ भने यो किताबमा चाहिँ उहाँहरूले डाइरेक्ट भन्नुभएको छ कि अनि समृद्ध सत्य र वस्तुहरूको स्वभाव हुनुपर्छ। हुनु त यसको एउटा कस्तो भने योभन्दा अगाडि यो किताबभन्दा अगाडि धेरै वर्ष अगाडि अनि हिन्दीमा जुन एउटा वाराणसीमा अनि हिन्दी भाषामा चाहिँ थुप्दुन छोक्टु भन्ने उहाँले चाहिँ अनुवाद गरेको थियो। उहाँको जुन एउटा लेखिलोचन मिक्स किताब चाहिँ त्यो किताबमा चाहिँ पहिला उहाँहरूले अनि परम पूज्य दलाई लामाज्यूको किताबमा जे शब्द छ त्यो शब्दलाई लिएर उहाँले अनुवाद गर्नुभएको थियो। गर्दाखेरि चाहिँ पछि अन्तमा सम्पादन गर्दाखेरि चाहिँ अनि के भएछ भने उहाँहरूले चाहिँ अब शब्दकै आधारमा चाहिँ अनुवाद गऱ्यो भने चाहिँ अलिकति अप्ठ्यारो रहेछन्, मान्छेहरूले पनि बुझ्नु धेरै गाह्रो हुन्छ भनेर चाहिँ त्यो कुरा भएछ। त्यो कुरा हुँदाखेरि अनि फेरि उहाँहरूले सुरुदेखि त्यो उहाँको किताबलाई चाहिँ भाव अनुवाद गर्नुहोस् नि तपाईँको होइन। पहिला शब्द अर्थ मात्रै अनुवाद गर्नुभएको थियो, पछि उहाँले चाहिँ भाव अर्थ अनुवाद गर्नुभएको थियो। अब उहाँको किताबमा भएका भाव अर्थ अनुवाद गर्दाखेरि चाहिँ शब्द बमोजिम हुँदैन त्यहाँ होइन। शब्दले देखाउनु खोजिएका भित्री कुराहरू होइन हो उहाँको किताबमा लेखिएका शब्दले बुझाउनु चाहेका भित्री कुराहरूलाई चाहिँ भाव अर्थ भन्छ। त्यस्तो प्रकारको भाव अर्थ अनुवाद गर्दाखेरि चाहिँ शब्दको सेम टु सेम हुँदाखेरि चाहिँ हो त्यो कुरा चाहिँ त्यो के भन्छ थुप्दुन छोटुज्यूले चाहिँ फेरि अनुवाद गर्नुभएको थियो किताबको चाहिँ भाव अर्थहरू हो। त्यसरी भाव अनुवाद गर्दाखेरि चाहिँ अनि उहाँको शब्द अनुकूल चाहिँ यहाँ रहेको छैन किताबमा। त्यो चाहिँ म तपाईँहरूलाई सम्झाउन चाहेको त्यहाँ हुँदाखेरि यहाँ रूप सत्यतः असत रूपको वस्तुस्थिति नहुने दोष लागिनेछ। अब भन्नाले अर्थात् समृद्ध सत्य वस्तुहरूको स्वभावलाई निश्चित गर्दछ। भन्नाले समृद्ध सत्य भनेको चाहिँ कस्तो भन्दाखेरि वस्तुको स्वभावले। अब यहाँ एउटा कुरा हामीले के भन्नु म के भन्छु भन्दाखेरि वस्तुको स्वभाव भन्दाखेरि चाहिँ वस्तुको साधारण स्वभाव र वस्तुको वास्तविक स्वभाव त्यो भनेमा अलिकति तपाईँहरूलाई बुझ्नु सजिलो हुन्छ होइन। साधारण स्वभाव भनेको कस्तो भने सबैले तपाईँको परीक्षण नगर्दाखेरि अवलोकन नगर्दाखेरि माताक माची कसो भन्छ तपाईँको हुँदाखेरि अवलोकन केही नगर्ने परीक्षण केही नगर्ने अनुसन्धान केही नगर्दाखेरि चाहिँ हामी सबै प्राणीको चाहिँ तपाईँको साझामा तपाईँको देखिरहेका विषयवस्तुहरू चाहिँ साधारण स्वभावमा बन्न मिल्छ। वास्तविक स्वभाव भन्यो भने चाहिँ जब हामीले त्यसको तथ्य खोज्छौँ त्यसको तपाईँको वस्तुस्थिति खोज्छौँ तब त्यस्तो प्रकारको अन्ततोगत वा अनि वास्तविक स्थितिलाई चाहिँ हामीले अनि वास्तविक स्वभाव पनि बन्न मिल्छ। यहाँ चाहिँ के छ भने अघि यहाँ समृद्ध सत्य चाहिँ वस्तुहरूको स्वभावलाई निश्चित गर्दछ भन्नुको तात्पर्य के भने वस्तुहरूका साधारण स्वभावले निश्चित गर्दछ भनेको त। र परमार्थ सत्य चाहिँ कस्तो भने त्यसका निस्वभावतालाई प्रकट गर्दछ। परमार्थ सत्य भनेको कस्तो भने हो त्यस्तो प्रकारको विषयवस्तुहरूको निस्वभावतालाई होइन रङसिङ्गी म्यापा रङसिङ्गी माटोपा होइन भन्छ नि त्यो हो कि हो रङसिङ्गी माटोपालाई चाहिँ प्रकट गर्दछ अरे। समृद्ध सत्य भनेको चाहिँ सबैको साझा जुन एउटा विषयवस्तुलाई भन्छ भने परमार्थ सत्य भनेको चाहिँ त्यो विषयवस्तुहरू तथ्याङ्क तथ्य तपाईँको चाहिँ त्यसलाई भन्छ वास्तविक वस्तुस्थितिले भन्छन्। त्यो चाहिँ हामीले बुझ्नुपर्छ है त यहाँ हो। परमार्थ सत्य चाहिँ त्यसका निस्वभावतालाई प्रकट गर्दछ।
यदि समृद्ध सत्य परमार्थ सत्यको स्वभावबाट भिन्न भएमा, अघि भन्यो नि, यदि तपाईँको चाहिँ समृद्ध सत्य चाहिँ परमार्थ सत्यको स्वभावबाट चाहिँ पुरै बेग्लै हो भने, भिन्नै हो भने के हुन्छ त? मानिसहरूलाई त्यस वस्तुका निस्वभावताको ज्ञान हुन सक्दैन। किनभने त्यो समृद्ध सत्य र परमार्थ सत्य त पुरै बेग्लै भयो। पुरै बेग्लै भएपछि त अब हामीले यो किताबको माथि त परमार्थ सत्य बुझ्न सक्दैन। मतलब यो किताबको माथि हामीले, यो किताबको आधारमा हामीले चाहिँ अनि परमार्थ सत्य बुझ्नको निम्ति किताब चाहियो नि। मतलब समृद्ध सत्य र परमार्थ सत्य चाहिँ दुवै चाहिँ बेग्लै होइन, सँगसँगै छ भन्ने त यो चाहिँ हामीले बुझ्नुपर्छ त। मतलब यी समृद्ध सत्य चाहिँ परमार्थ सत्यको स्वभावबाट भिन्न भएमा मानिसहरूले त्यस वस्तुका निस्वभावताको ज्ञान हुन सक्दैन र उसलाई यस रहस्यको पनि ज्ञान हुन सक्दैन कि वस्तुहरूको स्थिति अथवा त्यसको तात्विकता, वस्तुता, रियालिटी होइन तपाईँको हो, अल्टिमेट रियालिटी, त्यसको वस्तुता चाहिँ त्यसको निस्वभावतामा पर्यवस्थित हुन्छ, टुङ्गिन्छ भनेको होइन। यहाँ चाहिँ पर्यवस्थित भनेको कुनै पनि विषय वस्तुहरूको लास्ट स्टेज, कुनै पनि विषय वस्तुहरू चाहिँ हामीले अल्टिमेट स्टेज खोज्नु गयो भने लास्टमा चाहिँ कहाँ टुङ्गिन्छ त? निस्वभावतामा टुङ्गिन्छन् होइन। शून्यतामा टुङ्गिन्छ। पर्यवस्थित भनेको चाहिँ निस्वभावतामा टुङ्गिन्छ भनेको, त्यसको मूल चाहिँ हामीले खोज अन्तिम खोज गऱ्यो भने त्यो भयो। यो चाहिँ पहिलो दोष भयो। अब दोस्रो दोष यहाँ छ, यसो छ त, यो पनि उहाँहरूको मैले किताबमा चाहिँ देखेन यो है। रूप सत्यतः असतको बोध भए पनि त्यसको लक्षण ग्राहलाई अभिभूत नभएको दोष लागिनेछ भन्दा चाहिँ सुक देम्बर मेपा तोक्याङ भन्नुभएको छैन, सम्बन्ध भएको छ भने सुक देम्बर मेपा तोक्याङ त्यही छेन्जिन सिकिमिने भयो क्यों कुरो सँगै होइन। कुन्चुप देम्बा र थुन्दम देम्बा चाहिँ ngowok थाते हो भने होइन। अनि सुक देम्बर मेपा तोक्याङ अनि त्यही छेन्जिन ला सिकिमिने भयो क्यों कुरो भन्नुभएको छ। मतलब रूप सत्यतः असतको बोध भए पनि त्यसको लक्षण ग्राहलाई अभिभूत नभएको दोष लागेन सर होइन। किनभने हो त्यो अर्थात् यदि कथं कदाचित वस्तुहरूको निस्वभावताको ज्ञान भइहाले तापनि होइन, यदि परमार्थ सत्यबाट समृद्ध सत्य चाहिँ भिन्न हो भनेमा होइन, भिन्न हो भनेमा चाहिँ के हुन्छ त? अनि समृद्ध सत्यबाट वस्तुहरूको सत्ता, स्वभाव सत्तालाई जुन ग्रहण भइरहेको छ त्यो कदापि नष्ट हुँदैन रे। जुन मानिसमा होइन तपाईँको त्यो विषय वस्तुप्रति चाहिँ यदि तपाईँको चाहिँ समृद्ध सत्य र परमार्थ सत्य चाहिँ पुरै बेग्लै हो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मानिसमा चाहिँ अनि परमार्थ सत्य चाहिँ तपाईँको बोध भए तापनि अझ पनि तपाईँको चाहिँ त्यो विषय वस्तुप्रति लक्षण ग्राह चाहिँ त्यागेको हुँदैन। त्यो परमार्थ सत्यको परमार्थ बोध, त्यो परमार्थ सत्य बुझ्ने ज्ञानले चाहिँ अनि त्यो रूपप्रति अनि लक्षण ग्राह चाहिँ अभिभूत गर्न सक्दैन। त्यस कारणले चाहिँ यो पनि भएन होइन, यो पनि एउटा दोष भयो, कदापि नष्ट हुँदैन अरे। अब तेस्रो यो पनि शब्द चाहिँ उहाँहरूको छैन। योगीहरूले उत्तर मार्गको भावना गर्नु व्यर्थ हुनु दोष लागेनछ। नजुर भन्नाम कि लाम खोङमा गोम्बा थिमी त थेबे के गिनु भन्नुभएको छ होइन। नजुर भन्नाम कि लाम खोङमा गोम्बा थि अनि थिमी त थेबे के छ यो कुरा भन्नुभएको छ र मतलब योगीहरूले उत्तर मार्गको भावना गर्नु व्यर्थ हुने दोष लागेनछ। अर्थात् यस अवस्थामा होइन, यो किताब यो चाहिँ अब उहाँहरूको किताबहरू छ है त। अर्थात् यस अवस्थामा निस्वभावताको साक्षात्कार गर्नको निम्ति योगीहरूले ध्यान आदि मार्गमा उत्तर अभ्यास गर्नु पनि व्यर्थ भएर जानेछ। त्यो चाहिँ पक्का नै हो होइन, जानेछ। किनकि परमार्थ सत्यबाट समृद्ध सत्य चाहिँ यदि आफ्नो सोच्ने सत्ता चाहिँ राख्दछ भने पुरै बेग्लै होइन, तपाईँको समृद्ध सत्य चाहिँ यहाँ छ होइन, परमार्थ यसरी तपाईँको चाहिँ किताब र कलम बेग्लै भएको छ भने चाहिँ त्यस्तो यहाँ राख्दछ भने त स्वभाव अथवा आलम्बनबाट योगीको ज्ञान प्रतिहत हुनेछ, हट्नेछ भनेको। त्यसो हो भने जुन योगीहरूले होइन रूपस्कन्धप्रति अथवा जुन योगीहरूले चाहिँ रूपको माथि शून्यताको ध्यानमा बसिरहेको बेलामा चाहिँ
यदि तपाईँको त्यो रूप र त्यो रूपको शून्यता चाहिँ पुरै बेग्लै हो भने के हुन्छ त त्यहाँबाट चाहिँ अनि योगीहरूको त्यो के भन्छ ज्ञेयको जुन एउटा विषयवस्तु चाहिँ पुरै नभएको हुन्छ। त्यस कारणले चाहिँ यहाँ आफ्नो स्वतन्त्र सत्ता चाहिँ राख्दछ भने त स्वभाव अथवा आलम्बनबाट योगीको ज्ञान चाहिँ प्रतिहत हुनेछ, त्यो रूपबाट चाहिँ पुरै हट्नेछ र उहाँमा आसक्त हुनेछ, एट्याचमेन्ट हुनेछ होइन। अझ पनि त्यो योगीहरूले त्यो रूपको शून्यता बोध गर्दा गर्दा पनि अझ पनि त्यो उसमा रूपप्रति चाहिँ आसक्त हुनेछ अरे होइन, हुनेछ। अत त्यस कारणले असक्त र अप्रतिहत एवं निरालम्बन ज्ञान हुन सक्दैन अरे। अब यहाँ यो किताबमा तपाईँ ध्यान दिनुहोस् है, यसमा अलिकति स्पेलिङ मिस्टेक भएको छ। यसमा तपाईँको उहाँहरूले आसक्त लेखेको छ, आसक्त होइन। अघि जुन एउटा हाम्रो 4 यो तेस्रो दोषमा के थियो भने अनि यो थियो तपाईँको है, यो चाहिँ तपाईँहरूको पछि तपाईँहरू पढ्नुभयो भने नेपाली नम्बर 18 नम्बरमा छ, यो पेज नम्बर 18मा छ। पेज नम्बर 18 को चाहिँ मुनिबाट लिएर चाहिँ तेस्रो लाइनमा छ। तेस्रो लाइनमा छ उहाँले आसक्त भनेर कम्प्युटरले अलिकति उ भयो होला होइन, आसक्त होइन, यसमा चाहिँ असक्त भन्छ। उनीहरू आसक्त रहितले भन्छन् यहाँ, उनीहरू यहाँ चाहिँ अलिक त यहाँ भुल भएको छ। उनीहरू असक्त भन्छ त भने असक्त अथवा अप्रतिहत एवं निरालम्बन ज्ञान हुन सक्दैन अरे। मिक्बा मेपामा छ कि तपाईँको होइन, छाक्सेन्त ठाउँ छाकपात ठाउँ अनि त्यसपछि अनि मिक्बद ठाउँ भन्छ। उहाँहरूको त्यो ज्ञान चाहिँ मिक्बद ठाउँ निरालम्बन ज्ञान चाहिँ हुन सक्दैन भनेको। असक्त अप्रतिहत एवं निरालम्बन ज्ञान चाहिँ हुन सक्दैन भनेको। आलम्बनको ठिक उल्टा के हो त, निरालम्बन हो नि त, मिक्बा मेपा भन्छ नि, त्यो हो कि हो। फलत सर्वाज्ञा र ज्ञता एवं मार्ग ज्ञताको प्राप्ति दुर्लभ भएर जानेछ। यस प्रकार अनि उत्तरोत्तर अभ्यास गर्नु व्यर्थ भएर जानेछन्। यदि तपाईँको समृद्धि सत्य र परमार्थ सत्य चाहिँ तपाईँको त्यसको स्वभाव चाहिँ त्यसको भाव चाहिँ एक होइन भने यस्तो प्रकारको दोष लाग्नेछ भनेको। अब चौथो दोष, बुद्धहरूले पनि यो शब्द उहाँहरू किताबमा छैन कि एउटा, बुद्धहरूले पनि लक्षण ग्रह को बन्धन र दौष्ठुल्य सर्वबलहरू नत्यागेको दोष लागेन अरे। यो चाहिँ उहाँको टिबेटन किताबमा छ यो शब्द चाहिँ, तर यो शब्दहरू चाहिँ यसमा छैन है। उनीहरू यहाँ के छ भने साङ्गीत नामकी क्याङ छिन्जिङकी छिवाताङ र नेङेले थाम्चे माफङबाट क्यों बनाउँछ, माफङबाट क्यों योङरे भन्नुभएको छ। उनीहरू बुद्धहरूले पनि लक्षण ग्रह भनेको भन्नु खोजेको चाहिँ पुत्कल आत्मग्रह र धर्म आत्मग्रह दुईवटा हुन्छ। खाङसा कि दार्जिलिङ भन्छ, छु कि दार्जिलिङ भन्छ। उनीहरू साङ्गीत नामकी क्याङ, अनि यो बुद्धहरूले पनि पुत्कल आत्मग्रह र धर्म आत्मग्रहको बन्धन नत्यागेको र त्यसको साथै दौष्ठुलिया भनेको नेङले भन्छ। नेङले उनीहरू हो, नेङलेको छिमा थम्चे मापा मोचो। उनीहरू दौष्ठुलियाका सबै मलहरू नत्यागिएको दोष लागेनछ। अर्थात् यस अवस्थामा यो पनि भन्नुपर्ने हुन्छ कि बुद्धको दृष्टि आलम्बनग्राही थियो, निरालम्बन होइन कि आलम्बनग्राही थियो। अझ पनि उहाँले होइन त्यो आलम्बनप्रति चाहिँ ग्राह भइरहेको खास त्यो छैन नि, बुद्धमा त्यस्तो हुँदैन नि। तर भए तापनि यदि तपाईँको समृद्धि सत्य र परमार्थ सत्य चाहिँ तपाईँको भाव एक होइन भने चाहिँ यस्तो तपाईँको लाग्छ भनेको दोषहरू चाहिँ। यस अवस्थामा यो पनि भन्नुपर्ने हुन्छ कि बुद्धको दृष्टि आलम्बनग्राही थियो र वस्तु स्वभावमा बद्ध थियो। यो पनि फेरि यहाँ उहाँ किताबमा चाहिँ बुद्ध थियो लेखेको छ, त्यो होइन। वस्तु स्वभावमा बद्ध थियो भन्छ, यहाँ चाहिँ उहाँहरूले बुद्ध थियो लेखेको छ कि यो होइन है त। यो तपाईँको पेज नम्बर 19मा छ। पेज नम्बर 9 नेपालीको 19 को चाहिँ 1, 2, 3, 4 लाइनमा छ त। 4 उहाँहरूले चाहिँ कस्तो भने वस्तु स्वभावमा बुद्ध थियो भनेर त्यसमा कुनै पनि त्यो अर्थ आउँदैन कि। उनीहरू वस्तु सत्तामा चाहिँ बद्ध थियो भन्छ यहाँ है त। उनीहरू यहाँ वस्तु स्वभावमा बद्ध थियो र भन्नु उहाँको
ज्ञान चाहिँ अझ तपाईँको कस्तो भने त्यो वस्तु स्वभावमा चाहिँ अनि लिङ्क भइरहेको तपाईँको भन्नाले चाहिँ अझ पनि उहाँले चाहिँ त्यो प्रति चाहिँ आसक्त नत्यागिएको भन्नुहोस्। वस्तु स्वभावमा चाहिँ बद्ध थियो र उहाँको सबै दोषीय मदहरू भनेर चाहिँ अनि सूक्ष्म एवं दुष्प्रयोगको वास्तव भन्दा यहाँ नेङ्गेले मतलब कस्तो भने उहाँको चाहिँ नि यो गेय आवरण र अनि गेय आवरण राखिएका वासनाहरू मूल त्यो हो गेय आवरण र गेय आवरणका वासनाहरूका प्राण पनि भएको थिएन हैन। र माथि भनिएको दुवै सत्यका निषेधीय पनि भिन्न भिन्नै हुन्छन् हैन। र निषेधीय भिन्न भिन्नै भएकाले त्यसको निवृत्ति भिन्न भिन्नै हुन्छन्। बल्ल आयो है अघि भन्यो नि दुई सत्यको भाव चाहिँ एक हो, निवृत्ति भिन्न हुन्। किनभने भाव एक किन हो भन्दाखेरि जब हामीले आँखाले कुनै पनि विषय वस्तु देख्दाखेरि चाहिँ त्यो विषय वस्तु देखिएको त्यो विषय वस्तु र त्यसको त्यो माथि सँगसँगै भएका त्यसको शून्यता हामीले भेद गर्न सक्दैन नि, सँगसँगै देखिरहेको हुन्छ नि त। त्यस कारण चाहिँ त्यसलाई चाहिँ भाव एक भन्छ। तर इन्द्रिय तपाईँको कस्तो भने 5 इन्द्रिय ज्ञान नभइकन यो मनोविज्ञानमा चाहिँ हैन यो चित्त ज्ञानमा चाहिँ चित्तमा चाहिँ हामीमा प्रतिभास हुँदाखेरि चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ अनि गुणहरू चाहिँ बेग्लै देख्न सक्छ। त्यो बनाएको यहाँ हुँदाखेरि निषेधीय भिन्न भिन्नै भएकाले त्यसको निवृत्ति पनि भिन्न भिन्नै हुन्छन्। यस सिद्धान्तबाट माथि उल्लेखित दुवै सत्यहरूका निषेधीय भिन्न भिन्नै मान्दछन्। अतः निषेधीय भिन्न भिन्नै निषेधीय भनेको घाक्छा भन्छ तपाईँको होइन। निषेधीय भिन्न भिन्नै भएका कारण ती दुवैका निवृत्ति भिन्न भिन्नै सिद्ध हुन्छन्। दोक्पा भन्छ, सम्पूर्ण भाषामा दोक्पा भन्छ के तपाईँको। त्यसैले यद्यपि दुवै सत्यका स्वभाव अभिन्न भए पनि निषेधीयहरूमा चाहिँ भेद भएको हुँदा हैन भाव त एक हो तर निवृत्ति भिन्दै छन्। अभिन्न भए पनि निषेधीयहरू भेद भएको हुँदा ती दुवै भिन्न भिन्नै सत्य मान्दछन्। हुँदाखेरि भाव एक भए तापनि निषेधीय अथवा निवृत्ति चाहिँ भिन्न भिन्नै भएकाले चाहिँ अनि एउटालाई चाहिँ कुन्चुप देम्बा भन्यो, अर्कोलाई तन्दम देम्बा भन्यो होइन। दुई सत्यको नाम राख्यो भन्ने होइन। ती दुवै भिन्न भिन्नै मान्दछन्। यदि ती दुई सत्यका निवृत्ति पनि भिन्न नभई एक हो भने 4 प्रकारको दोष हुने अरे दोक्पा चिक हिम भइना सर थिङी अनि कतरिया दोक्पा यहाँ बात कर ngो चिक हिम मासेबे दोक्पा यहाँ चिक हिम भइना अनि फेरि क्यों 4 प्रकारको दोष लाग्छ हैन। यदि ती दुई सत्यका निवृत्ति पनि भिन्न नभई एक हो भने 4 प्रकारको दोष हुनेछ लाग्ने त्यसले भन्नुभएको छ। अब यहाँ यो किताब हेर्नुहोस् है। यो किताब चाहिँ पहिला बौद्ध सिद्धान्त सार भन्ने हिन्दीमा चाहिँ उहाँहरूले अनि थुप्देन छोकटुपज्यूले चाहिँ अनुवाद गर्नुभएको हो। यो चाहिँ पहिला चाहिँ प्रथम संस्कार चाहिँ उहाँहरूले सन् 1964 मा अनुवाद गर्नुभएको हो र त्यसपछि द्वितीय संस्कार चाहिँ उहाँहरूले 1997 मा गर्नुभएको यो है। यो तपाईँहरूले बुझिरहनुपर्छ। खास यो किताबमा चाहिँ अनि जुन एउटा नेपाली किताबमा छ नि त्यो सेम टु सेम चाहिँ तपाईँको किताबमा छ चाहिँ। तर कहिले कहिले चाहिँ यहाँबाट अलिकति भुल भएको छ किताबमा। यो चाहिँ तपाईँहरूले जानिराख्यो भने अब यहाँ समृद्ध सत्य र अनि परमार्थ सत्य तपाईँको चाहिँ भाव एक मात्र नभएर चाहिँ त्यो निवृत्ति पनि एक हो भने चाहिँ 4 प्रकारको दोष लागिन्छ भनेको यो यहाँ है त। एउटाको निराकरण गर्दाखेरि अरूको निराकरण भएर जानेछन्। जस्तै जब भ्रान्तिमूलक हैन भ्रान्तिमूलक साम्प्रतिक क्लेशहरू हैन तपाईँको कुन्जुप ठुब्यो राङसिन भन्छ तपाईँको हैन कुन्जुप ठुब्यो राङसिन भन्ने भ्रान्तिमूलक साम्प्रतिक क्लेशहरू एवं कर्महरूको निराकरण गरिन्छ तब त्योभन्दा अभिन्न परमार्थ धर्मताको पनि निराकरण भएर जानेछन्। खास त्यो अभिन्न त होइन नि हैन तपाईँको परमार्थ सत्य र अनि त्यो समसत्यको निवृत्ति त भिन्न हो नि तर भिन्न नभइकन एक हो भने त्यस्तो दोष लागेछ मलाई यहाँ भएर जानेछन्। दोस्रो दोष यो हुन्छ कि जगतको साम्प्रतिक धर्म जसरी धेरै र विभिन्न आकारका छन् त्यसरी नै परमार्थ पनि धेरै र विभिन्न आकारका हुन्छन्। भन्नु खोजेको कस्तो भने तपाईँको कुन्चोप केट्योपा नम्मी नासो यो रे भन्नुभएको छ हैन। कुन्चोप केट्योपा नम्मी नासो यो भन्दा सिङ्गी अनि थन्दम देम्बे केट्योपा यहाँ नम्मी नासो योको छाटो रे भन्नुभएको छ कि
त्यो छैन नि। किनभने थन्दम तेम्बा भनेको परमार्थ भनेको रूप स्वरूप त एक हो नि, स्वभाव त एक हो नि। त्यो स्वरूप चाहिँ सबै विषयवस्तुमा तपाईँको व्याप्त भइरहेको छ नि त। त्यो भन्नु खोज्छु यहाँ त। जगतको सामर्थ्यिक धर्म जसरी धेरै र विभिन्न आकारका छन्, त्यसरी नै परमार्थ पनि धेरै र विभिन्न आकारको हुनेछ अरे। जबकि अनेकत्व र विभिन्न आकार आदि धर्म कदापि परमार्थ हुन सक्दैन अरे। किनभने परमार्थ सत्यको स्वरूप त एक हो नि तपाईँको होइन। जुनै पनि विषयवस्तुमा तोङबाङ्गी भन्दाखेरि शून्यता भन्दा उसको स्वरूप त एउटै हो नि जहाँ पनि। त्यस कारणले चाहिँ त्यो शून्यता अनेक हुँदैन भनेको होइन। जबकि अनेकत्व विभिन्न आकार आदि धर्म कदापि परमार्थ हुन सक्दैन। शून्यताको आकार एक बाहेक अरू विभिन्न हुँदैन त्यस भन्नु खोजेको। तेस्रो दोष यो हुन्छ कि अज्ञानबद्ध पृथकजन सोसो के हो सोसो के क्याङ भन्नु यहाँ भन्नुभएको छ। यहाँ पृथकजन सामान्यजन संसारको सामर्थ्यिक रूपलाई जसरी प्रत्यक्ष अनुभव गर्दछन्, त्यसरी नै आफ्नो अज्ञान अवस्थामा नै परमार्थलाई पनि प्रत्यक्ष अनुभव गर्नु। सोसो के क्याङ थ्वेन्ताम तोङमाङ्गी तोपर्किरो भन्नुभएको छ कि संसारको सामर्थ्य सत्य रूपलाई जसरी प्रत्यक्षत अनुभव गर्दछ, त्यसरी नै उसले आफ्नो अज्ञान अवस्थामा हुँदा हुँदा पनि परमार्थ सत्यलाई चाहिँ पनि प्रत्यक्ष अनुभव गर्न थाल्दछ। यदि त्यो दुवैको निवृत्ति भिन्न होइन भने होइन। अब यो अलिकति एक्कासी हामीले बुझ्नु अलिकति गाह्रो हुन्छ होइन। यो किनभने धेरै अलिकति गहिरो कुराहरू हो। यसपछि तपाईँले अब हामी सबैले पटक पटक अध्ययन गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा परमार्थ सत्यको साक्षात्कार पुरुषत हुँदैन अरे। त्यो भयो। चौथो चाहिँ तपाईँको पृथकजनको अवस्थामै सर्व आवरणको त्याग गर्ने र बुद्धता प्राप्त गर्ने प्रसङ्ग दोष हुनेछ। यो किताबमा छैन। यहाँ के छ भने सोसो केबो हिसिन्धु डिपाथम जे पङबाथाङ साङ गेबर्ते क्युनिनु भन्नुभएको छ सम्पूर्ण भाषामा चाहिँ। सोसो केबो क्याङ अनि डिपाथम जे पङबाथाङ अनि साङ गेबर्ते क्युन छुनु भन्नुभएको छ। पृथकजनको अवस्थामै सर्व आवरणको त्याग गर्ने र बुद्धता प्राप्त गर्ने प्रसङ्ग दोष हुनेछ होइन। माथि जसरी दुवै सत्यको व्याख्या प्रस्तुत गरिएको छ, त्यसको सार अंश यो छ कि संवृत्ति सत्य र परमार्थ सत्य चाहिँ दुवै स्वभावतः अभिन्न हुन्छ होइन। स्वाभाविक रूपमा चाहिँ होइन, स्वभावतः चाहिँ अभिन्न हुन्छ, तर भए तापनि तथापि निवृत्तिको दृष्टिबाट चाहिँ तिनीहरू भिन्न भिन्न हुन्छन् होइन। पञ्च इन्द्रिय विज्ञानमा प्रतिभास हुँदाखेरि चाहिँ त्यो समयमा चाहिँ तपाईँको चाहिँ पञ्च इन्द्रिय विज्ञानको दृष्टिकोणले चाहिँ अनि त्यो के भन्छ दुई सत्यको चाहिँ भाव एक हुन्छ भने अनि निवृत्ति भिन्न हुन्छ भन्नुको छ भने त्यो मनोविज्ञानमा हामीलाई प्रतिभास हुँदाखेरि चाहिँ त्यति बेला त्यसको चाहिँ गुण विशिष्टहरू चाहिँ बेग्लै बेग्लै तपाईँको आकार प्रतिभास हुनसक्छ। त्यो भन्नुको चाहिँ यहाँ भिन्न भिन्न हुन्छन्। जस्तै यहाँ प्रज्ञा पारामृत हृदय सूत्रमा पनि होइन हामीले सधैँ पढ्ने शब्दहरू होइन सुख तोङबा हो, तोङबा नि सोसो भन्छ नि त्यो हो। रूप शून्य हो, शून्यता नै रूप हो। रूपभन्दा शून्यता पृथक भिन्न छैनन् र शून्यताभन्दा पनि रूप पृथक छैनन्। यी शब्दहरूले दुई सत्यको भाव एक र निवृत्ति भिन्न भएको देखाएको छ, एकदम प्रष्ट देखाएको छ होइन। वो चाहिँ धोपाथादै यमती होइन शरीर यम्बु यो सिकले चाहिँ देखाउनु भएको छ। माध्यमिक मत अनुसार होइन सत्य द्वयको अर्थ कसरी राख्नुपर्दछ भन्दाखेरि होइन उमा दुलास अनि देम्बाजी कि अनि छिङ्गे खण्ड सागिरे घोबो खण्ड सागिरे भन्नु खोज्नु भएको। यहाँ कुनै वस्तु परमार्थ हुनको निम्ति यो आवश्यक हुन्छ कि त्यसलाई ग्रहण गर्ने बुद्धि युक्ति र उपपत्तिहरू त यहाँ पनि उहाँको मिस्टेक भएको छ किताबमा। यो किताबमा चाहिँ उहाँहरूले उत्पत्ति लेख्नु भएको छ, उत्पत्ति होइन। यहाँ के छ भने उहाँहरूले यसलाई ऊ यहाँ है युक्ति एवं उपपत्तिद्वारा उपपत्तिहरू भन्दाखेरि प्रामाणिक कुराहरू भन्नु तपाईँको न प्रामाणिक तपाईँको चाहिँ क्षमादन टाइपको छ। प्रामाणिक जुन सामग्रीहरू चाहिँ उपपत्तिहरूद्वारा भन्छ। तर यो पक्को सट्टामा उहाँहरूले त लेख्नुभएको छ, त होइन उत्पत्ति होइन है। यहाँ चाहिँ यो पेज नम्बर 21मा छ त 21मा नेपालीको चाहिँ माथिदेखि लिएर तेस्रोमा छ
उहाँहरूले चाहिँ बुद्धि युक्ति एवं उत्पत्ति लेख्नु भएको छ। यो त होइन, त आदर्श होइन कि उपपत्ति हो है त। युक्ति एवं उपपत्तिहरूद्वारा परमार्थको विवेचनामा होइन सूक्ष्म हुँदै र परमार्थलाई साक्षात् अनुभव गर्न सकुन्। यहाँ यस्तो बुद्धिद्वारा जुन तपाईँको परमार्थ अर्थतिर चाहिँ होइन तपाईँको विषय वस्तुको अनि यथार्थको खोजबिन गरिरहँदाखेरि चाहिँ त्यस्तो गरिरहने ज्ञानको तपाईँको चाहिँ विषय चाहिँ के हुन्छ त परमार्थ हुनु खोज्छ। यहाँ बोल्नु खोज्छु यहाँ है, यस्तो बुद्धिद्वारा साक्षात् उपलब्ध अर्थ चाहिँ परमार्थ हुनु। जुन ज्ञानले विषय वस्तुहरूको यथार्थता खोजिरहेको छ भने, चिन्तन गरिरहेको छ भने, त्यस्तो चिन्तन गर्ने ज्ञानको विषय उपलब्ध अर्थ के हो त परमार्थ हुँदो रहेछ। थुन्थम देम्बा भन्थ्यो कि थुन्थम भन्थ्यो परमार्थ थुन्थम देम्बा। यस्तो बुद्धिद्वारा साक्षात् उपलब्ध अर्थ चाहिँ परमार्थ हुन् र परमार्थ ग्राही बुद्धिबाट भिन्न बुद्धि चाहिँ व्यावहारिक बुद्धि हुन् होइन। भन्दाखेरि हो थेन्थम कि लो भन्दाखेरि परमार्थ ग्राही बुद्धिबाट भिन्न बुद्धि के हो त व्यावहारिक बुद्धि हुन्। थाङ्गे लो भन्छ त्यसलाई होइन, हाम्रो सम्पूर्ण भाषामा चाहिँ थाङ्गे लो भन्छ त्यो है त। थेन्थम लो थाङ्गे लो दुईवटा हुन्छ नि त। त्यो परमार्थ ग्राही बुद्धि चाहिँ थेन्थम लो र व्यावहारिक बुद्धि चाहिँ थाङ्गे लो भन्छ। भन्दाखेरि परमार्थ ग्राही बुद्धिबाट भिन्न चाहिँ बुद्धि चाहिँ के हो त व्यावहारिक बुद्धि हुन्। त्यो लौकिक सङ्केतहरूद्वारा होइन लौकिक व्यवहार सम्पन्न गर्नमा समर्थ हुन्छ। जिग्देम बुद्धा भन्छ तपाईँको जिग्देम बुद्धा। यस प्रकारको बुद्धिद्वारा जुन अर्थको साक्षात् उपलब्धि हुन्छन् त्यो अर्थ के हो त समर्थ सत्य हो। जुन व्यावहारिक जुन एउटा लौकिक बुद्धिद्वारा उपलब्ध गरिने अर्थलाई चाहिँ के भन्छ समर्थ सत्य भन्छ, कुन्तुम भन्छन् होइन थाङ्गे बोलो। यी दुवै सत्यहरूलाई बुझ्नको निम्ति त्यसको शाब्दिक व्युत्त पनि केही सहायक हुन्छन्। त्यसको होइन त्यो डसे भन्छ तपाईँ डसे हो, जसलाई यहाँ थोरै लेख्नु आवश्यक प्रतीत भइरहेको छ। कमतोसको सरुट खेमर वा अनि परमार्थ सत्य थदम देम्बा होइन परम शब्दको अभिप्राय उत्तम श्रेष्ठ र उत्कृष्ट आदि हुन् र अर्थको तात्पर्य ज्ञेय हो रे। अघि थियो नि परमार्थ भन्ने, परम र अर्थ जोड्दाखेरि के हुन्छ त परमार्थ हुन्छ है त। यो हुन् अर्थको तात्पर्य के हो त ज्ञेय हो। त्यो ज्ञेय जुन परम ज्ञानद्वारा जान्न सकिन्छ अथवा जसले परम ज्ञानद्वारा परीक्षा गरिन्छ अथवा त्यसद्वारा जसले उपलब्ध गराइन्छ, यस प्रकारको अर्थ चाहिँ यस कारण परमार्थ बनिन्छन् किनकि त्यो अर्थहरूमा श्रेष्ठ हुन्छ, उत्तम हुन्छ होइन। हो त्यो शून्यताको ज्ञानले खोजिरहेका विषयवस्तु चाहिँ अर्थहरू मध्येमा के भयो त उत्तम हो रे। किनभने थ्वेन्थम बेथ्याम्बा भन्दै थ्वेन्थम त्यो हो कि सत्यको अभिप्राय के यथार्थ हो। नेलुक सूक्ष्म विचार गर्दा थाहा हुन्छ कि जुन यथार्थ हो त्यो अविपरीत तथा नित्य छन् रे। यसरी जुन परमार्थ हो ती सत्य हो रे। यो पनि भन्न सकिन्छ कि जुन सत्य हो त्यही परमार्थ हो होइन। परमार्थ सत्यको जसरी प्रतिभास हुन्छ त्यसरी नै त्यसको वस्तु सत्ता पनि हुन्छ। थ्वेन्थम देम्पति नवदङ सिक्की होइन तपाईँको भन्छ नि त्यो हो कि परमार्थ सत्यको जसरी प्रतिभास हुन्छ त्यसरी नै त्यसको वस्तु सत्ता पनि हुन्छ निर्मुक्ति। तसर्थ अर्थात् वस्तु एवं आभासमा एकात्मता भएकोले त्यो परमार्थ सत्य भनिन्छन् होइन। नङसु त नेसु चिकी बेसाने अनि त्यसलाई चाहिँ कस्तो भने परमार्थ सत्य भन्छ अरे होइन भनिन्छन्। त्यति बेला यो समृद्ध सत्य समान छैनन् जसको प्रतिभास र वस्तु चाहिँ सत्तामा भेद हुन्छ अरे होइन। समृद्ध सत्यमा चाहिँ कस्तो भने प्रतिभास र वस्तु सत्तामा चाहिँ भेद हुन्छ र परमार्थ सत्यमा चाहिँ त्यस्तो हुँदैन। अब समृद्ध सत्य भनेको समृद्ध सत्यको अभिप्राय सत्याग्रह दृष्टि हो। यसले धर्मको यथार्थ स्वरूपलाई ढाक्दछन् रे। त्यस दृष्टिबाट सत्य भएको कारण त्यसलाई समृद्धि भनिन्छ अथवा समृद्धिको अर्थ मिथ्या हो किनकि समृद्धिको स्थलमा वस्तुको जस्तो प्रतिभास हुन्छ त्यस प्रकारको वस्तु सत्ता हुँदैन। कुन जब ठुबेर आउँछ भन्ने कारण त्यो होइन। समृद्धि भनेको त्यो जुन एउटा ज्ञान चाहिँ त्यो ज्ञान चाहिँ कस्तो भने एउटा चाहिँ भ्रमरहित ज्ञान बनाएको। भ्रमिक ज्ञानमा प्रतिभास भएका जस्तै त्यहाँ हुँदैन नि त, त्यस कारणले चाहिँ बनाएको यहाँ त वस्तुको सत्ता र प्रतिभासमा एकात्मता नभएको कारण समृद्धि मिथ्या हुन्छ। कुन जब ठुबेर आउँछ भनेको यद्यपि त्यो मिथ्या भए तापनि
प्रतिभाषित वस्तुले सत्य सम्झ्छन् सम्झिरहेको हुन्छ अत त्यसलाई समृद्ध सत्य भनेको त्यसलाई चाहिँ कुन्चुब देम्बा भनेर भनेको होइन हो कुन्चुब ठुब्यो रङसिनला अनि पे ngola देम्बा इम्पेसाने अनि कुन्चुब देम्बा भनेर भन्नुभएको हो त्यसरी परमार्थ सत्यलाई बुझ्नको निम्ति त्यसलाई यहाँ विभक्त गरिन्छ यसरी विभक्त गरिँदा त्यसको स्वरूप स्पष्ट भएर आउँछन् परमार्थ सत्य निरात्मय हो दाक्तुमेवा हैन निरात्मय निस्वभावताले भन्छन् गरी रङसिंहकी मठुपाले भन्छन् र निस्वभावता निरात्मय र परमार्थ सत्य आदि समानार्थक शब्द हुन् एउटै तब अर्थ हो र विभिन्न पर्याय हो हैन रङसिंहकी मठुपा दाक्तु मठुपा धनम देम्बा हैन सत्य आदि समानार्थक शब्द हुन् यहाँसम्म सक्यो आजलाई चाहिँ हामी यही राखौँ है त अब फेरि आज अघि हामीले कल्पना गरेका होइन अनि हाम्रो वरिपरि भएका समस्त प्राणीहरूले अनि आजको यो जुन एउटा पूर्णिमाको बेलामा यसरी हामीले उहाँको अनि विशेष प्रवचनलाई यसरी हामी सुन्यौँ पढ्यौँ यसरी हामी सबैले अनि सञ्चित गरेका यो पुण्य चाहिँ बुद्धत्व हुने कारक भन्नु सम्झिँदै सबैले हामी साथै मुवा गरौँ गेवन्दी गेवो खुन सुनमा येजे सोजो जिन सुनमा येजे लेज थाम्बो कुन्ये दोब्रो जो सुनम दि थामजे जेबा थोने निबे अन्डाना pomje de गेगा नाची बालारम सिबे सोले रोवा रोब्रो जो चंजु बसम जो रिम्बो जे मागे पानाम गेबा न्याबा मेब्रा यांगोने कोंदो बेब्रा जो तोनी तावा रिम्बो जे न्युर्दो न्युला गेबा न्याबा मेब्रा यांगोने कोंदो बेब्रा जो जम्बला बावे चिद्रा केम्बा ना कोंदो जम तेजिन दे देदा कुंगे जेजो अंदालो जे गेवा देदा तमजे रबदो तुजुम जेबे गेवा तम मोवा काला छोदो ngaba de daje gebe tsawa digune ge sangbo chujire rabdo karma rabre marme da yuma seba chubro da melam lodan dije chenam te tara ta olaso